प्रक्रिया हो र मैले आज यहाँ देखिरहँदाखेरि एकदमै नयाँ प्रतिनिधिहरू योगदानकर्ताहरू देखिरहेको छु र जसरी यो भेलामा यो मञ्चमा तपाईँहरू आइपुग्नु भयो यो एकदमै राम्रो प्रक्रिया हामीले अपनाएका छौँ जसलाई चाहिँ अङ्ग्रेजीमा स्याम्पल ऱ्यान्डम स्याम्पलिङ मेथड भन्छ अनि हामीले हाम्रो गाउँघरको भाषामा बुझ्ने हिसाबले नागरिक चिट्ठा भन्यौँ हामीले यसलाई त्यो नागरिक चिट्ठाबाट चाहिँ को को प्रतिनिधिहरू आउन सक्छन् भनेर जस्तो 35,000 भोटर लिस्ट छ भने हामीले एउटा वडाबाट 22-22 जना 20-20 जना तान्दाखेरि 20 जनाको नाम आयो त्यो पनि कसरी ताने भने हामीले नम्बरहरू राख्यौँ त्यहाँ मेरो मान्छे यो दलको मान्छे यो व्यवसायको मान्छे भनेर हामीले हेरेका छैनौँ यहाँ जसरी आइपुग्नु भएको छ तपाईँहरूको लकले साथ दियो त्यस कारणले हामी सबैलाई उत्तिकै अवसर दिनुपर्छ आफ्नो विषयमा बोल्ने भन्ने हिसाबले हामी यहाँ जम्मा भएका छौँ अब यो नागरिक सभा एकदमै नयाँ कुरा चाहिँ होइन हामीले पहिला पहिला भेला भन्थ्यौँ सहभागीमूलक छलफल भन्थ्यौँ त्यसले गर्दाखेरि यो अहिले जुन नागरिकहरू आउनु भएको छ हामी साँच्चै एउटा चाहिँ आफ्नो नगरमा बस्ने व्यक्तिहरू बसेर हाम्रो भविष्य चाहिँ कस्तो बनाउनुपर्छ त भन्ने छलफलको सन्दर्भ चाहिँ हो र अहिले लोकतन्त्रको विश्वभरि परिचालन हेर्दाखेरि के देखिन्छ भने एकदम अल्पकालीन सोच देखिन्छ 5 वर्षमा चुनाव हुन्छ अथवा अर्को कुनै आवधिक चुनाव हुन्छ त्यो चुनावमुखी अथवा चुनाव केन्द्रित चाहिँ हाम्रो शासन व्यवस्था अथवा हाम्रो सोच त्यतातिर गएको हुनाले यो अलिकति हामीले दीर्घकालीन सोच पनि राख्नुपर्छ नागरिकको भनाइ के हो त्यो पनि हामीले सुन्नुपर्छ भनेर लोकतन्त्रलाई नै सपोर्ट गर्ने सहयोग गर्ने हिसाबले यो खालको प्रक्रिया हो स्थानीय स्रोत र साधनको उपयोगमा चाहिँ केही गर्न सकिन्छ कि भन्ने रमर्को गयो यसमा चाहिँ सुरुको अवस्थादेखि अहिलेसम्म सबै प्रकारका व्यक्तिहरू लाग्नु भएको छ यसमा सबै उमेरका सबै तह र तबकाका मान्छेहरू लाग्नु भएको छ व्यक्तिहरू लाग्नु भएको छ संस्थाहरू जोडिनु भएको छ जो चाहिँ प्रत्यक्ष राजनीतिमा चाहिँ नलागिकन चाहिँ सामाजिक काम गरौँ भन्ने भनौँ न मनस्थिति बोकेर आउनुभएका व्यक्तिहरू हुनुहुन्छ र यसको प्रमुख औचित्य भनेको चाहिँ स्थानीय स्रोत र साधनको प्रयोगमा स्थानीय विकास हामीले धेरै ठाउँमा धेरै अब जस्तो नर्थ काठमाडौँ विकास अभियान एउटा एनजिओ हो र नर्थ काठमाडौँ विकास अभियान जस्तै धेरै एनजिओहरू हाम्रो देशमा कार्यरत छन् धेरै ठाउँमा चाहिँ कस्तो देखिन्छ भने एउटा बजेट आउँछ एउटा प्रोजेक्ट आउँछ त्यो प्रोजेक्ट सकिएपछि संस्था सुत्छ हामीले चाहिँ त्यो नगरेर चाहिँ हाम्रो स्थानीय स्रोत र साधनको पहिचान गरेर यहीँको जस्तो आज हामीले कार्यक्रम गरेको पनि हाम्रो आन्तरिक तारकेश्वर नगरपालिकाकै स्रोतबाट गरिरहेको छौँ यस्तै गरी यही मोडालिटी र यही मनस्थितिमा चाहिँ हामीले 10 वर्ष अगाडि काम सुरु गऱ्यौँ र 10 वर्ष अगाडि काम सुरु गर्दा हामीले 10 वटा विधा छानिएको छ त्यसमा विभिन्न विधाहरूको नाम लिँदाखेरि महिला सीमान्तकृत कृषि उद्यमशीलता शिक्षा वातावरण भनेर चाहिँ हामीले 10 वटा विधा छानेर चाहिँ काम गरिरहेका छौँ त्यो विधाहरू हामीले सबै छोइसकेका छैनौँ तर धेरै विधाहरू चाहिँ हामीले छोइसकेका छौँ र धेरै छोइएको विधाहरूमा चाहिँ शिक्षा पर्छ वातावरण पर्छ महिला सञ्जाल व्यवस्थापनको कुरा पर्छ र अरू भनेको चाहिँ अब अहिले पछिल्लो अनि अग्रजमा चाहिँ हामीले एउटा असर परिवार सम्मान कार्यक्रम त्यसपछि उद्यमशीलताको लागि हामीले खरायो पालनदेखि लिएर चाहिँ अरू अरू उद्यमशीलताका तालिमहरू आयोजना गऱ्यौँ स्थानीय विकास प्रवर्धन गर्नको लागि स्थानीय स्रोत र साधनको चाहिँ बजारीकरणको लागि हाट बजारहरूदेखि लिएर मेलाहरू जस्ता कार्यक्रम चाहिँ हामीले योभन्दा अगाडि चाहिँ आयोजना गरिसकेका छौँ यो एकदम ठिक लागेको छ मलाई जुन उद्देश्यले संस्थाहरू स्थापना गरिन्छ गठन गरिन्छ त्यो उद्देश्य अनुसार मानिसको दिमाग पनि सेट हुन्छ जस्तो म त्यो रोटरी क्लब त्रिपेश्वरमा पनि छु त्यो फाउन्डर मेम्बर म त्यहाँ रोटरी क्लब त्रिपेश्वरमा त्यो 35 सदस्य साथीहरू सबै 101 व्यापारी 101 उद्योगपतिहरू हुनुहुन्छ उहाँहरू प्रायः आफ्नो आफ्नो उद्योगलाई कसरी बढाउने कसरी आम्दानी बढाउनेतिर उहाँहरू ध्यान भएको हुन्छ अरू बेलामा बाहिर बस्दाखेरि आफ्नो संस्थालाई आफ्नो व्यापारलाई वृद्धि गर्ने आम्दानी बढाउने कताबाट विचारपट्टि बढी आउँछ त्यतातिर ध्यान हुन्छ तर ती व्यक्तिहरू जब त्यो रोटरी क्लब त्रिपेश्वरको टेबलमा बस्नुहुन्छ त्यसपछि त्यहाँ कहाँबाट पैसा ल्याउँ कहाँबाट पैसा कमाउँ भने त्यो दिमाग हुँदैन त्यो टेबलमा बसेपछि उहाँहरूको दिमागमा कहाँ दिउँ को दुःखी छ कसलाई के भइरहेको छ कसलाई कसरी सहयोग गरौँ त्यो त्यो टेबलले दिमागलाई परिवर्तन गर्नुहुन्छ त्यस कारण
यो पनि एउटा संस्था छ जसले यो संस्थाको रूपमा सदस्य भएर बसेपछि यहाँहरूलाई हामीलाई भन्नु न कसरी सहयोग गर्नु, नगरपालिकाले कसरी सहयोग गर्नु, हाम्रो फेदको कसरी उत्थान गरौँ, कसरी प्रचार गरौँ, कसरी राम्रो गरौँ भन्ने दिमाग सेट भएको हुन्छ। यसले नगरपालिकालाई सहयोग गरे सहयोग गर्ने उद्देश्य गठन गरिएको सहयोगै पुर्याउने हिसाब गरोस् भन्ने लाग्छ मलाई। कुनै नगरपालिका कुनै आफ्नै एउटा प्लान हुन्छ, यसो गर्ने कसो हुनुहुन्छ, त्यसमा सहयोग होस्, कुनै पनि डिस्टर्ब नहोस्, उहाँहरूलाई नगरपालिकालाई सहयोग पनि पुग्ने हिसाबले काम अगाडि बढ्यो भने काम हुन्छ। त्यसमा ट्रेड युनियन पनि एउटा संस्था हो, ट्रेड युनियन भनेको उसले चाहिँ के भने आफ्नो कर्मचारीको हकको लागि गठन गरेको संस्था हो भनेपछि उहाँहरूले त्यो कसरी त्यो लिउँ गभर्मेन्टबाट गभर्मेन्टबाट लिउँ न बाँड्यो भन्ने दिमागमा सेट भएको हुन्छ। यो चाहिँ अहिले फरक छ, यो चाहिँ पवित्र उद्देश्यले गरेको छ, हाम्रो ठाउँको डेभलपमेन्टको लागि नगरपालिकाहरूको बजेटलाई सही ठाउँमा प्रयोग होस्, सदुपयोग होस्, गोलमाल नहोस् भन्ने हिसाबले सहयोग गर्ने उद्देश्य यसबाट हुन्छ भन्ने लाग्छ मलाई। यो सही राम्रो भएको राम्रो लागेको यहाँलाई व्यक्त गर्दछु म।